Thank you. Welcome, my friend. Welcome. Mahulares, and you're watching. आजको मेरो दिन निकै स्पेशल छ मेरो पनि दिन धेरै स्पेशल होस् मेरो भ्यूमा ए मेरो भ्यू मेरो भिडियोमा धेरै भ्यूज आओस् धेरै लाइक आओस् धेरै सब्सक्राइबर आओस् त्यही नै मेरो कामना छ मेरो प्रेम कथा अरूभन्दा फरक नै छ त्यसैले त म अरूभन्दा फरक छु सबै राम्रो गीतले यही नै भ्रम हुन्छ दिदी तपाईँलाई पनि दैछ वेल द्याट्स नट न्यू अब हेरौँ ट्रेलरमा चाहिँ के नयाँ छ र फिल्म के नयाँ हुनेवाला छ वेल आजको मुभी रहेको छ म तिमीलाई त्यही कुरेर बसिरहेको हुनेछु अनि ज्यान खतम कुरेर बसिरहेको छु कहिले आउँछ यो फिल्म कहिले हेरौँला र कहिले रिभ्यू दिउँला भनेर आओस् राम्रो बनोस् राम्रो राम्रो भन्न पाइयोस् जहाँ म मेरो थर्ड विश पुरा होस् भन्ने चाहन्छु मेरो पनि तिनटै इच्छा मेरो पनि तिनटै इच्छा एउटा हजारवटा सब्सक्राइबर कटेको अर्को मेरो भिडियो भिडियोजमा हजार प्लस भ्युज आएको नि अर्को भनेको चाहिँ हजार प्लस लाइक आएको प्लिज गरिदिनु होला धेरै गाह्रो छैन तपाईँहरूको भ्युज आयो भने मैले यो गर्न सक्छु मैले पाउँछु मलाई थाहा छ प्लिज यो भिडियोमा भ्युज बनाउने झर्कोमा सताउने को छ सुटुक्क उसको नाम सोध डुकडुकीमा धड्किने को छ सुटुक्क उसको नाम सोध यो ट्रेलरमा रिभ्यू दिने को छ सुटुक्क उसको नाम सोध कहाँ छ तिम्रो गाउँ सोधी हेर्ने मन छ अलिकति हिट हौ न माया जन्ती लिएर तिम्रो घरमा भेट्ने मन छ म भन्दा पर तिम्रो कुनै गाउँ छैन मेरो बाहेक तिमीलाई सुहाउने कुनै नाउँ छैन बस यति नै माया चाहिएको छ हजुरहरूबाट बस यति नै माया चाहिएको छ यो केटीहरूको केही भरुन न है हो अङ्कल दैव नजाने नारी चरित्र हेर केटा आफ्नो बाउले भनेको कुरा चाहिँ मान्नु फेरि पछि धोका पायो भने रुन चाहिँ पाइँदैन है I'm in love with him. मैले बोला था ना अब सिरियस कुरा गरौँ वेल यो ट्रेलर कस्तो छ त अब ट्रेलर त राम्रो छ डिओपी यताउता डाइलग डेलिभरेसन यताउता सब ठिकै छ सारा सिरपाली सी इज भेरी भेरी तपाईँहरूले कसलाई मलाई कमेन्ट भन्न नबिर्सनु होला मुभीमा त्यही नै लाइक लभ ट्राइङ्गललाई देखाउन खोजिएको छ तर अझै पनि एउटा के कुराको चाहिँ म आशा गर्न चाहदिनँ मुभीमा भनेदेखि चाहिँ यसमा हिरो या हिरोइन नहुनुहोस् प्लिज किनकि नयाँ भन्न खोजेको न केही फरक छ मैले लभ स्टोरी भन्न खोजेको छ नि त नयाँ हिरो प्रेम कथाहरूभन्दा फरक नै छ सो केही फरकै होस् वेल यसको टिजर आएको थियो 13 दिन अगाडि यसको ट्रेलर आज मलाई सार्वजनिक भएको छ र मुभी भने 13 जनवरी रिलिज हुनेवाला छ सो म त हेर्न जान्छु किनकि कामै यसमा टिकिरहेको छ अहिले हेर्न जानै परेको तपाईँहरूले हेर्न जाने कि नजाने हो त्यो मुभी रिलिज भएको जस्ट एक दिन तपाईँलाई म भनिहाल्छु त्यति तपाईँहरू पनि सो इच्छा अनुसार गरिदिनु होला तर ट्रेलर राम्रो छ यसमा डिओपी राम्रो छ हिरोइन राम्रो छ अब हिरोको एक्टिङ चाहिँ मलाई ठिकै लाग्यो साँच्चै टु बी अनेस्ट मलाई ठिकै लाग्यो किनभने त्यो डाइलग बोलेको कता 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 हल्लिहाल्यो हल्लिहाल्यो जस्तो फिल भइरहेको थियो फेरि कतिजनाले आएर भन्नुहुन्छ त बोलेर देखा त हुन्छ म बोल्दिनँ मेरो कामै हुन्थ्यो मेरो काम यो हो म यो मात्र बोल्छु कुरा गरौँ मुभीमा लिड एक्टरको प्रितम राज सेन्चुरी सायद उसको नाम त्यो होला केटा चुक्ना छ चुक्ना पुरै तलक्क तिलिक्क चुलक्क हरेक सिनमा सुरुदेखि लास्टसम्म है अब एक्टिङ पनि आफ्नो अनुहार जस्तै होस् भन्ने म चाहन्छु किनभने हाम्रो एकजना दाइकोले अलिकति काम खराब गरिसकेको थिएँ सो अनुहारमा त भर हुँदैन एक्टिङ पनि चाहिन्छ कला पनि चाहिन्छ नेपाली इन्डस्ट्रीमा यति कुरा चाहिँ बुझिदिनु पऱ्यो त्यही अनुसारको मिहिनेत गरेको चाहिँ हुनु पऱ्यो नत्र त्यही नै हो बजाउनेवाला छु अर्को रिलमा चाहिँ फिक्स बजाउनेवाला छु र अहिलेदेखि नै म प्रितम राज सेन्चुरीलाई चाहिँ अल द बेस्ट भन्न चाहन्छु एन्ड नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको भाग्य एकदमै उदय तपाईँ हल्ला नहराउ सरी नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको भाग्य राम्रोसँग उदय होस् जति पनि नेपालका एक्टरहरू छन् तिनीहरूकै नाममा तपाईँहरूको नाम पनि देख्न पाऊँ यो चाहिँ मेरो दिलैदेखिबाट कामना छ तर मिहिनेत भन्ने गर्नुपर्छ अनुहारले मात्र केही पनि हुँदैन अनुहार नभएको नै चलिन्छ भन्ने कुरो नि हाम्रो नेपाली इन्डस्ट्रीमा धेरैले देखिसकेका छन् लाइक दयाङ राई दाई ह्यान्सम हुनुहुन्छ बट हजुर जति कहाँ हजुर कहाँ दाई कहाँ बट कला वाइजमा चाहिँ हिज टप अफ द वर्ल्ड बाँकी अरू एक्टरहरू पनि छन् म यता यता दुई चार फोटोहरू राख्दिनँ उहाँको जति एक्टिङ भयो भने चाहिँ थोप्रा पनि चाहिँदैन सो अनुहारले चाहिँ केही गर्दैन है मेहनत चाहिन्छ सबैभन्दा ठुलो कुरो मेहनत हो सो अल द बेस्ट बाँकी अरू एक्टरको अब अर्को कबीर खड्का भन्ने हुँदो रहेछ उहाँ चाहिँ सायद नेगेटिभ रोलमा हुनुहुन्छ क्या लफ्ट एङ्गलको अर्को एङ्गल चाहिँ दिस इज द बोय अनि फिल्ममा हेऱ्यो भने चाहिँ सायद हाम्रो यो हाम्रो चुक्ना प्रितम राज सेन्चुरीजी चाहिँ बेस्टु होला सायद हाम्रो साराजीको बेस्टु हो त्यो बिचमा हाम्रो अर्को कविजीसँग चाहिँ लभ पर्दो रहेछ क्या अरे बट मनमा नै हाम्रो अब त्यही नै अब वान साइडेड लभर टाइपको हाम्रो प्रितम राज त है जस हामी जस्तो सिङ्गल केटाहरूको बिडो दाइले थामेर हिँडिदिनु भएको छ अब हामीले त अब साँच्चीकै पाउन सकेनौँ
दाइजी लास्टमा केटी पाउन् भन्ने मेरो कामना छ। बाँकी कुरो भनेको खासै केही देखाउन खोजिएको छैन। अब त्यो अलिअलि त्यो ढुङ्गाको सिनमा डुबेको सिनमा गर्दाखेरि अलि राधेश्याम याद आइरहेको थियो। बट त्यो त्यो कथामा किन छ, के को लागि छ, अब त्यसको लागि चाहिँ खासै यहाँ भन्न खोजेको छैन। सायद मुभीमै त्यसको केही रहस्य होला। अब त्यसको लागि चाहिँ तपाईँले पनि ज्यान थपिदिउँ, मैले पनि ज्यान थपिदिउँ, कुनै बनेछ कुरिदिउँला, केही छैन। र त्यही हो, यसमा अब सरोज खनाल बुढा सबै फिल्ममा देखिन थाले होइन, राम्रो हो। अब विगतका मलाई एकदम मनपर्ने नायक हुन्, बिचमा अब अलिकति अमेरिका भाषी बच्च नेपालमा आएदेखि ब्याक टु ब्याक ब्याक टु ब्याक ब्याक टु ब्याक जति पनि अहिले फिल्ममा आएका छन्, जति पनि हिरो हिरोइनका बाउ छन्, सबैमा यिनै बुढा हुन्। राम्रो छ एक्टिङ, मलाई मनपर्छ। एन्ड आई लभ यु सर, नेपाली इन्डस्ट्रीमै रहिदिनु होला, योगदान दिइराख्नु होला, त्यही नै भन्न चाहन्छु। मलाई यसमा आमा क्यारेक्टर, उहाँ आमाको क्यारेक्टर चाहिँ हिउँवाला गौतम, सायद यस्तै के नाम थियो उहाँको, मैले अहिले उसँग हेरेको थिएँ। उहाँ अब पहिलेदेखि नै मन परेको एउटा आर्टिस्ट हुनुहुन्छ। यो मुभीमा नि उहाँले सम्भवतः राम्रै काम गर्नुभयो होला। र यसको स्टारकास्ट त्यही नै हो, सारा सिरपाली, प्रीतम राज, सेन्चुरी, कबीर, खड्का, सरोज खनाल आदि इत्यादि रहेका छन्। अब यो ट्रेलर तपाईँहरूलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्न नबिर्सिनु होला। यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो त्यो पनि मलाई कमेन्टमा भन्न नबिर्सिनु होला। अझै पनि मेरो भिडियोमा धेरै पनि कमजोरीहरू होला, म आगामी दिनमा सुधारेर लाने चाहिँ यसको प्रतिबद्धता म अझै जनाउनु नै छु। यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई साथ सहयोग गर्न नछोडिदिनु होला। म अवश्य नै तपाईँहरूको लागि राम्रो राम्रो कन्टेन्ट, राम्रो राम्रो रिभ्यू, राम्रो राम्रो रिएक्सनहरू ल्याउने नै छु। वेल, मेरो भिडियोलाई फेरि पनि जान्नु नभए लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। आई विल सी यू, बाई।